लौंग, दालचीनी, धनिया, तेजपत्ता, जीरा, सुक्खा खुर्सानी, स्टार मसाला। यहाँ चाहिँ यो चाहिँ फ्राई भइसकेको छ। सो यसमा चाहिँ अघि ब्ल्याक पेपर र सौंफ हाल्नु बिर्सेछ। सो एड गरेर अब चाहिँ हामी यहाँ अब कसरी मेथी हाल्दैछु। हल्दी, आमचुर, black salt, hing. सो गाइस यो चाहिँ हो पाव भाजीको लागि इन्ग्रेडियन्ट्सहरू। सो यसमा म तपाईँलाई फर्स्टमा लान्छु यो मसला जुन चाहिँ यसमा के हालेको छ तपाईँहरूले देखिहाल्नुभयो। यो चाहिँ हो पाव भाजी मसला, घरमै ड्राई चिलीलाई पानीमा भिजाएर चाहिँ पेस्ट गरेको। कोरिएन्डर, धनिया छ, धनिया काटेको छ हामीले अलिकति। एन्ड दिस वान इज बिटरुट, कोरेसो गरेको बिटरुट, कोरेसो गरेको क्यारट, गाजर। यहाँ छ सिमला मिर्च जसलाई एकदमै सानो काटेको छु मसिनो पारेर। अन्त टमेटो एन्ड यता छ अनियन। टमेटो अलिक बेसी चाहिन्छ, अनियन मिडियम साइजको। अन्त यो चाहिँ हो फुलकोपीलाई अलिकति हर्दी हालेर बोइल गरेको छु, अलिक पाक्न टाइम लाग्छ भनेर। दिस वान इज पोटेटो, बोइल पोटेटो म्यास गरेको। यो चाहिँ हो ग्रिन पिस, हरियो मटर जसलाई बोइल गरेको, टाइम लाग्छ भनेर अगाडि बोइल गरेको। यो चाहिँ हो गार्लिक जसलाई चाहिँ पानीमा अलिकति हालेर मिक्स गरेको। ल अब सुरु गर्छौँ हामी। तेल हालेर बटर हालेको रिजन चाहिँ बटर डढिहाल्छ, त्यही भएर चाहिँ तेल हालेको। तेल अलिकति हाल्नुपर्छ, तर अलिकति बेसी भएको पठायो। अलिकति जिरा पकाएर यहाँ फिजाइरहेको चाहिँ केही हुँदैन, जिरा पाकिसकेर हेर्नुहोस्। अब चाहिँ अनियन हाल्दिनु, क्याप्सिकम एकछिन चलाएपछि क्याप्सिकम पनि हालिदिनुहोस्। यसलाई एकछिन 2 मिनट चाहिँ फ्राई गरेर चाहिँ अब गाजर हालिदिनुहोस्। एन्ड यसलाई चलाउनुहोस् एकछिन 2 देखि 3 मिनटसम्म। Now you add tomatoes after 2 minutes. Cauliflower, butter, now you mix it. अब चाहिँ पाव भाजी मसला एड गरिदिनुहोस्, मिक्स गर्नु अगाडि। अलिकति हर्दी, अलिकति रेड चिली पाउडर, अलिकति कसुरी मेथी, गरम मसला अलिकति। अब यसलाई मजाले चलाइदिनुहोस्। Salt to paste, garlic paste, जो अघि पानीसँग मिक्स गरेर राखिरहेको छु। Let this cook or fry for a while. अब चाहिँ अलिकति तातो पानी एड गरिदिनुहोस्। एकछिन पाकोस्। अब चाहिँ यो सब्जीलाई म्यास गर्नुपर्छ है। सो तपाईँहरूकोमा यो म्यास गर्ने छ भने इट्स भेरी गुड। सो वी डोन्ट ह्याभ दि म्यासर छैन हाम्रोमा, सो द्याट्स वाइ वी आर युजिङ यो फिर्कीले म्यास गर्दैछु। सो भेजिटेबललाई चाहिँ यसरी पुरा मजाले म्यास गर्नुपर्छ।
चाट मसाला के अरे पाव भाजी मसाला आई मिन सस सो पाव भाजीको स्टिल पाकिरहेको छ सो यसमा चाहिँ अघि बनाएको ससलाई चाहिँ यसमा हालिदिनुहोस् अन्त यसमा धनिया पनि छर्दिनुहोस् यो खाना चाहिँ स्पेशली मुम्बईको हो मुम्बईको स्ट्रिट फूड फेमस यहाँ मुम्बईमा खाइन्छ पाव भाजी वडा पावहरू सो यो चाहिँ हाम्रो वान अफ आवर फेभरेट हो सो तपाईहरुले पनि घरमा यसरी बनाएर खान सक्नुहुन्छ यो चाहिँ अब अलमोस्ट रेडी भइसकेको छ पाकिसकेको छ यो पाउलाई चाहिँ यसरी प्यानमा फ्राई गर्नुपर्छ बटर हालेर मजाले जति पनि यो मसलाहरु छ त्यो पनि यस्तो सोर्नुहोस्